नमस्ते, वेलकम ब्याक टु माई न्यू भ्लग। स्वागत छ तपाईँहरूलाई मेरो छोटो मिठो भ्लगमा। म चाहिँ तपाईँहरूकै सीता बोहरा छेत्री। आज भने म यता पछाडितिरको सिन देखाउँदैछु। पछाडि उतातिर फुलेको छ फुल दामी, उता ऊ बत्ती बोलाएको छ, त्यतातिर छ रेलवे स्टेसन। यताको मौसम आज खुल्ला एकदम दामी सफा होइन, धेरै पछि पानी पर्ला जस्तो गरेको छ। त्यो भएर पनि म तपाईँहरूलाई यहाँको मौसम अनि यहाँको वातावरण, यहाँको घरहरू के कस्तो छ देखाउने प्रयास गर्नेछु। कस्तो हुन्छ हेरेर साथ दिनु होला। उता पछाडितिरबाट मलाई सानो भाइहरूले दिदी दिदी भनेर बोलाउँदैछन् है। त्यही पनि म सुरु गर्दैछु, तपाईँहरूलाई म देखाउनेछु यताको भ्यू कस्तो छ के छ। अनि उता पछाडिबाट त्यो भाइलाई देखाउनेछु, देख्न सक्नुहुन्छ उता पछाडितिरको भ्यू कस्तो छ के छ है। मैले देखाउने प्रयास गरेँ। उता मैले देखाइरहेको छु त ऊ पछाडि भाइलाई देख्न सक्नुहुन्छ तपाईँहरूले। उता पछाडिबाट भाइले दिदी भन्दैछु, देख्न सक्नुहुन्छ। मैले यताबाट गराएको छु, उताबाट पनि हात हल्लाइरहेको छ भाइले है। यतातिर त मलाई यही मजा लाग्छ, यतातिरका मान्छेहरूको भिडियो बनेपछि यस्तो मजासँग पुरै उ गर्ने क्या, सानोदेखि ठुलोसम्मले है। त्यो भएर म देखाउँदैछु यताको भ्यू, यताको पुरै सिन। यतातिर पुरै बत्ती, उता पर बत्ती बोलाएको छ, त्यो चाहिँ रेलवे स्टेसन साथीहरू। यतातिर फुलेको छ फुल, उता चाहिँ उता देखेको चाहिँ होटेल रातो थोरै बत्ती देखा होला। यतातिर चाहिँ बहुत ठुलो ठुलो बिल्डिङहरू पनि छ यतातिर होइन। यता तलतिर फेरि सानो सानो पनि छ, उता पछाडितिर पनि ठुलो छ। यो शैल चाहिँ बेलुका भइसक्यो, यतातिर अलिअलि गर्दै गर्दै रात पर्न लाग्यो नि त। त्यो भएर पनि अलि अँध्यारो अँध्यारो देखिरहेको छ, त्यही पनि म देखाउने कोसिस चाहिँ गर्दैछु। अब बेलुका भयो, दिउँसो गर्मीले बाहिर निक्लिन सकिन्न, बेलुका भयो भने अब यही हो फेरि झमक्क भइहाल्छ। त्यो भएर पनि म तपाईँलाई यताको सिन देखाउने प्रयास गर्दैछु, दामी छ है। उतातिर चाहिँ ठुलो ठुलो बिल्डिङहरू छ यतातिर पनि। अनि उता चाहिँ रेल चाहिँ आएको छैन, रेल आयो भने आवाज चाहिँ आइहाल्छ, रेल आयो भन्ने थाहा भइहाल्छ। मेरो यतातिर चाहिँ टिएसको मान्छेहरू बस्नु भएको छ उता तलतिर, म चाहिँ उहाँहरूभन्दा माथि छु। मैले उता रेलवे स्टेसनतिरको मात्र देखाएँ भने अब म यतातिरको पनि देखाउने कोसिस गर्नेछु है। तलतिर तल पनि मान्छेहरू बस्नु भएको छ, यसरी यसरी बस्नु भएको छ। पुरै अहिले मौसम चिसो त छैन, गर्मी छ, त्यही पनि साथीहरू तलतिर चाहिँ मान्छेहरू गर्मी छ, धेरै गर्मी छ, त्यो भएर यसरी बस्नु भएको छ होइन। यता माथितिर चाहिँ दामी छ भने तलतिर पनि जस मान्छेहरू सबैजना बस्नु भएको छ। गर्मी यस्तो छ, त्यो भएर पनि तलतिरै मान्छे पराएछु। अब दिउँसो निक्लिने कुरा हुन्न, गर्मीमा त बाहिर निक्लिन सकिन्न नि त। त्यो भएर पनि अहिले चाहिँ मान्छेहरू तलतिर हुनुहुन्छ, उतातिर बस्नु भएको छ। त्यसै तल पार्किङ हो, पार्किङ भए पनि तर मान्छेहरू चाहिँ त्यता तल पार्किङ छ, उतातिर चाहिँ बस्ने ठाउँ छ, दामी बस्ने ठाउँ छ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। त्यस राम्रो छ बस्नको लागि, ठाउँ चाहिँ दामी लाग्यो, मलाई राम्रो लाग्यो। तर गर्मीले चाहिँ कतिखेर घर जाम, नेपाल जाम जस्तो बनाउँछ। मलाई चाहिँ बेला बेला नेपाल हिँड्दिउँ जस्तो लाग्छ। त्यस्तै के गर्नु साथी, कहिले केसको प्रब्लम कहिले केसको प्रब्लम भने जस्तो हुन्छ। त्यो भएर घर जान सकेको छैन, तर जान चाहिँ जाने हो, कहिले जाने हो त्यो त छैन। जान चाहिँ जान्छु, म छिटै जाने कोसिस गर्नेछु। ल साथीहरू, अलिअलि गर्दै रात पर्यो, अनि अब म पनि तलतिर जानु पर्ला जस्तो लागिरहेको छ। यस्तो गर्मी सायद मैले जिन्दगीमै नभोगेको गर्मी यहाँ आएर भोग्दैछु। यस्तो गर्मी छ नि, फेसभरिमा पुरै यस्तो पिम्पल जस्तो आएको छ मेरो। पुरै औषधि गरेर पनि सन्चो नहुने उ भएको छ,
2 हप्ताभन्दा बढी भइसक्यो कस्तो गर्मी छ त त्यो भएर मेरो त पुरै फेसभरिमा पिम्पल नै आएको छ क्या यो ओइल फेस हुनेवालाको चाहिँ बहुत समस्या यो गर्मीमा थोरै गर्मी भयो भने पनि पुरै अनुहारभरिमा पिम्पलै पिम्पल आउने क्या मेरो चाहिँ यो समस्या छ तर किन खै मलाई यहीँ आएर यस्तो भयो घरतिर त हुन्थेन तर यतातिर मैले डक्टरलाई देखाएको थिएँ गर्मीले एलर्जी भयो भन्थ्यो भनेपछि कस्तो गर्मी होला थाहा पाउनु न तपाईँहरू यस्तो गर्मीले एलर्जी नै बनाउने पुरै ल साथीहरू रात पर्यो अब म चाहिँ जान्छु होला तलतिर यहाँ माथि बसेर काम छैन आजको भ्लग यति नै के कस्तो भयो हेरेर साथ दिनु होला लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनु रात पर्यो त्यो भएर पनि फेसमा छिबिर्का देखिया छ होइन यहाँ माथि टेरेसमा चाहिँ बत्ती थिएन तलतिर चाहिँ छ यता चाहिँ छैन मैले फेरि अहिले भ्लग सुरु गरेको थिएँ नि त कति 7 बजीतिर भ्लग सुरु गरेको थिएँ त्यो भएर पनि अहिले यस्तो देखिया छ आजको भ्लगलाई चाहिँ मैले यहीँ बिट मार्छु साथीहरू है ओके बाई बाई फेरि भेटौँला अर्को भ्लगमा